रूपन्देही को बुटवल में प्रथम मेयर कप तथा पांचों संस्करण को खुला लन टेनिस प्रतियोगिता होने भाग रूपन्देही लन टेनिस संघ को आयोजना में फागुन 6-10 गते समय देवीनगर लन टेनिस कम्प्लेक्स में होने प्रथम मेयर कप तथा पांचों राष्ट्रीय खुला लन टेनिस प्रतियोगिता 2079 को संपूर्ण तैयारी पूरा भएको बुधवार पत्रकार सम्मेलन करी संघ का अध्यक्ष गोपाल गेवाली बताउनु भयो। रूपन्देही में लन टेनिस खेल र खेलाड़ीहरूको क्षमता विकास नियमित अभ्यास र खेल पूर्वाधार विकास में रूपन्देही लन टेनिस संघ निरंतर लागे नगरपालिकाको आर्थिक सहयोगमा देवीनगर लन टेनिस कम्प्लेक्समा संघको आयोजनामा यो वर्ष प्रथम मेयर कप तथा पाँचौँ बुटवल खुल्ला लन टेनिस प्रतियोगिता 2079 फागुन 6-10 हुन गइरहेको छ। प्रतियोगिताको आवश्यक तयारी अन्तिम चरणमा पुगेको अवगत गराउँछु। 5 दिनसम्म सञ्चालन हुने प्रतियोगिता देशभरका 100+ खेलाडीहरू विभिन्न उमेर समूहमा भाग लिनेछन्। पुरुष एकल खुल्ला 35 वर्षमाथि 45 वर्षमाथि 55 वर्षमाथि 65 वर्षमाथि र महिला एकल खुल्ला र पुरुष युगल खुल्ला र महिला युगल खुल्ला पुरुष भेटरान 45 माथि युगल पुरुष भेटरान 45 माथि पुरुष भेटरान 55 माथि पुरुष 65 गरी कुल 12 इभेन्ट्समा सञ्चालन हुनेछ। विक्रम सम्बत 2068 सालदेखि रूपन्देहीमा खेलाडीहरूलाई संगठित गर्दै छोटो समयमा केन्द्रमा आबद्धता भएर वार्षिक कार्य योजना बनाई जिल्लामा उमेर समूहका खेलाडी उत्पादन खेलकुद गतिविधि पूर्वाधार विकास र विभिन्न तालिमहरूमा जोड दिएको उहाँले बताउनुभयो। हाल देवीनगरमा 4 व्यवस्थित कोर्ट रहेका छन्। 5 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा देशभरका 100+ खेलाडीहरू विभिन्न उमेर समूहमा भाग लिने खेल संयोजक तथा निवर्तमान अध्यक्ष सञ्जय प्रकाश श्रेष्ठले बताउनुभयो। बुटवल उपमहानगरपालिकाले 4 लाख आर्थिक सहयोग गरेको छ भने खेल अवधिभरमा 18 लाख खर्च अनुमान गरिएको छ। नेपाल पत्रकार महासंघ रूपन्देही शाखाका अध्यक्ष रामराज पोखरेलले खेलकुद मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण भएको भन्दै खेलमा आबद्धता हुनुपर्ने बताउनुभयो। प्रचार संयोजक तथा संघका सचिव सबर मियाले नेपाल मात्र नभई भारत भुटानबाट समेत खेलाडीहरू आउँदा पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने बताउनुभयो। पुरुष एकल खुला 35 वर्षमाथि 45 वर्षमाथि र 55 वर्षमाथि 65 माथि महिला एकल खुला पुरुष युगल खुला महिला युगल खुला पुरुष भेटरान्स 35 माथि युगल पुरुष भेटरान्स 45 माथि पुरुष भेटरान्स 55 माथि र 65 माथि गरी कुल 12 इभेन्टमा सञ्चालन हुनेछन्। प्रतियोगिताको पुरुष महिला सिङ्गलतर्फ उपाधि विजेताले नगद 60,000 रुपियाँ कप मेडल प्रमाणपत्र तथा उपविजेताले नगद 30,000 रुपियाँ कप मेडल प्रमाणपत्र तथा तृतीय 2 खेलाडीहरूलाई जनै 20,000 रुपियाँ कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। सिङ्गलतर्फ नै पुरुष 65 वर्षमाथिको विजेता उपविजेता तथा तृतीय स्थान हासिल गर्ने खेलाडीहरूलाई क्रमशः नगद 30,000 15,000 र 10,000 रुपियाँ 45 वर्षमाथिका विजेता उपविजेता तथा तृतीय स्थान हासिल गर्ने खेलाडीहरूलाई क्रमशः 25,000 15,000 र 10,000 रुपियाँ कप मेडल प्रमाणपत्रबाट तथा 55 वर्षमाथि उमेर समूहको विजेता उपविजेता र तृतीयलाई क्रमशः 20,000 10,000 र 5,000 रुपियाँ कप मेडल प्रमाणपत्र प्रदान गरिनेछ। यसै गरी 65 वर्षमाथि उमेर समूहको विजेता उपविजेता तथा तृतीय खेलाडीलाई क्रमशः 15,000 7,000 5,500 तथा 7,500 तथा 5,000 रुपियाँ कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। यसै गरी डबल्स पुरुष डबल्स महिला डबल्सको उपाधि विजेताले नगद 20,000 उपविजेताले नगद 10,000 रुपियाँ कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। यसै गरी भेटरान्स डबल्सतर्फ 35-40-55 वर्ष उमेरमाथिका विजेता उपविजेतालाई क्रमशः नगद 15,000 र 10,000 रुपियाँ सहित कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। 12 विधामा खेलाइने प्रतियोगिताको पुरस्कारमा 5,22,500 रुपियाँ तथा कुल 18,72,500 रुपियाँ खर्च हुने अनुमान छ।